सुदूरपश्चिम प्रदेश को विकास प्रदेश समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज संगे लम्की को लम्की एफएम दिनेश खबर को फेसबुक पेज मोबाइल र अनलाइन बाट समेत एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में रक्षा भट्ट को नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको 4 वर्ष पूरा। बलात्कारपछि हत्या गर्ने व्यक्ति पत्ता लगाउन नेपाल प्रहरी असफल। नयाँ कोणबाट अनुसन्धान हुँदै। धनगढीमा पार्किङ गर्न राखिएका गाडीका ब्याट्री समेत असुरक्षित। चोरीमा संलग्न पक्राउ गर्न कैलाली प्रहरी असफल। रातिको समयमा प्रहरी निगरानी घट्दै गएको नगरवासीको गुनासो। धनगढी उपमहानगरपालिकाको पेस्की बेरुजु तोब्बरले बढ्यो। प्रमाण बिना भुक्तानी दिने प्रवृत्ति। धनगढीमा उच्च बेरुजु घटाउ र 5 सदस्यीय लेखा समिति गठन। र धनगढी नगर विकास समितिको जमिन पदाधिकारीकै मिलेमतोमा बिक्री भएको खुलासा। दोस्रो जनआन्दोलनपछि 197 बिघा जमिन व्यक्तिको नाममा दर्ता। दिनेश खबर अब विस्तारमा। निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको 4 वर्ष पूरा भएको छ। 2075 श्रावण 10 गते घरबाट साथीको घरमा गएकी निर्मलाको बलात्कारपछि हत्या भएको 4 वर्ष पूरा भएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मलाको हत्या भएको 4 वर्ष भए पनि दोषी पत्ता लगाउन नेपाल प्रहरी असफल भएको छ। सडकदेखि सदनसम्म उक्त घटनाले निरन्तर चर्चा पाए पनि प्रहरीको अनुसन्धान नतिजा केन्द्रित हुन सकेको छैन। अहिले पनि नेपाल प्रहरी र सिआइबीको टोलीले अनुसन्धान गरिरहेको छ। उक्त घटनाको नयाँ कोणबाट अनुसन्धान भइरहेको दावी प्रहरीको छ। तर पनि केही अधिकार कर्मी र पीडित परिवारले भने न्याय पाउने आश मरिसकेको बताएका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट। 2075 श्रावण 10 गते 13 वर्षीय किशोरी निर्मला पन्त आफ्नो साथीको घरमा गइन्। कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टाखाम्की पन्त साँझसम्म घर नफर्किएपछि खोजी कार्य सुरु भयो। उनको परिवारले सोही समयमा प्रहरीलाई पनि खबर गरेको थियो। प्रहरीले खासै चासो दिएन। तर श्रावण 11 गते बिहान उनको घर नजिकै उखुबारीमा शव फेला पर्यो। बलात्कारपछि हत्या भएको अवस्थामा उनको शव फेला परेको थियो। शव फेला परेसँगै दोषीले पत्ता लगाउन माग गर्दै आफन्तले प्रदर्शन समेत गरेका थिए। राजनीतिक दलको उपस्थिति प्रहरीले दोषी पत्ता लगाउने लिखित सहमति जनाएपछि 4 दिनपछि साउन 14 गते मात्रै उनको शव आफन्तले बुझेका थिए। तर यो घटना भएको 4 वर्ष पूरा भए पनि दोषी पत्ता लाग्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी परीक्षक श्याम प्रसाद चौधरी। र अहिले पनि हामीले केही मान्छेहरू, केही शङ्कास्पद व्यक्तिहरू चाहिँ प्रेसाउ गरेका छौँ। त्यो प्रेसाउ गर्ने व्यक्तिहरू अहिले कतिपय नेपाल मुलुकभन्दा बाहिर रहेको पनि हामीले देखिन्छ। त्यो कारणले तिनीहरूलाई चाहिँ पत्ता लाउने, तिनलाई तिनीहरूलाई चाहिँ थप अनुसन्धान गर्नको लागि चाहिँ जारी छ। तर अब दुर्भाग्यवश हामीले चाहिँ रिजल्ट यहाँहरूको सामने चाहिँ प्रस्तुत गर्न नसकेको हुनाले निर्मला पन्तको बलात्कारपछि हत्याको घटना पत्ता लगाउन अहिले पनि डिएनए परीक्षणको काम भइरहेको छ। कञ्चनपुर प्रहरीका अनुसार अहिलेसम्म 107 जनाको डिएनए परीक्षण गरिसकिएको छ भने थप 3 जनाको रिपोर्ट आउन बाँकी छ। घटनापछि 4 वर्षसम्म एकपछि अर्को गर्दै निरन्तर अनुसन्धान टोली कञ्चनपुरमा खटेको छ। अहिलेसम्म 635 जनालाई सोधपुछ गरिएको प्रहरीले जनाएको छ। तर पनि दोषी पत्ता लगाउन भएको ढिलासुस्तीका कारण पीडित परिवारमा न्याय पाउने आशा भने छैन। केही अधिकार कर्मीहरूले पनि सरकारले नै दोषीलाई गोजीमा लुकाएर राखेको आरोप लगाएका छन्। न्यायालय प्रति विश्वास भए पनि कानुन कार्यान्वयन गर्नेको गोजीमा नै अपराधी लुकेको आरोप उनीहरूको छ। कञ्चनपुरकी महिला अधिकार कर्मी शारदा चन्द। अब के लाग्छ भने हराएको भए पो पाइँदैन, गोजीमा लुकाएर राखेका छन् तत्कालीन सरकार र वर्तमान सरकार। दुईजना थाहा छ, निर्मलाको वास्तविक हत्यारा उहो भन्ने कुरा उहाँलाई थाहा छ। र त्यसैले अब गोजीमा लुकाएकोलाई जति खोजे पनि त्यो पाइँदैन। अब यो 4 वर्ष बित्दा त्यसैले चाहिँ नि अब न्याय पाउँदैन जस्तो पनि लाग्छ र कतै कतै आसन जाग्छ। निर्मला हत्या प्रकरणको अनुसन्धानका लागि अहिले पनि जिल्ला प्रहरी र सिआइबीको टोली कञ्चनपुरमा छ। बेला बेला प्रदेश प्रहरीको टोलीले पनि अनुसन्धानमा सहयोग गर्ने गरेको छ। कञ्चनपुर प्रहरीले उक्त घटनाको नयाँ कोणबाट अनुसन्धान भइरहेको जनाएको छ। लागु औषध प्रयोगकर्तालाई पनि यो घटनाको अनुसन्धान दायरामा ल्याएको प्रहरीको भनाइ छ। साथै उक्त क्षेत्रमा मजदुरी गर्नेलाई पनि निगरानीमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 4 वर्षसम्म विभिन्न कोणबाट अनुसन्धान गरे पनि नतिजा दिन भने नेपाल प्रहरी असफल भएको छ। फेरि एकपटक कञ्चनपुर प्रहरी प्रमुख चौधरी। अनुसन्धानका अलिकति
जुन त्यो रन चेन्ज गरेर परिवर्तन गरेर लागोसत अन्य टो एरियामा रहेका लेबर ग्रुपका व्यक्तिहरूमा चाहिँ हामीले चाहिँ हाम्रो अनुसन्धान फोकस गरेर अनुसन्धान गरिरहेका छौँ। साथै हामी चाहिँ गम्भीर छौँ, संगठन प्रमुख गम्भीर हुनुहुन्छ, लागि बसेका छौँ, सिआइडी प्रमुख पनि लागिराख्नु भएको छ र सँगसँगै हाम्रो निर्देशन र हाम्रा रिक्रुटिङका कुराहरू गर्दा निर्मलाको न्यायका लागि दर्जनौ पटक आन्दोलन नै भएको छ भने प्रदर्शनकै क्रममा कञ्चनपुरका 14 वर्षीय सनी खुनाको प्रहरीको गोली लागेर ज्यान समेत गएको थियो। न्यायको माग गर्दै सडकदेखि सदनसम्म आवाज पनि उठिरहेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। नेकपा एमालेकी सांसद गङ्गा चौधरीले निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्षसम्म पनि सरकारले अपराधी खोज्न नसकेको आरोप लगाएकी छिन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा चौधरीले सरकारले हत्यारा सार्वजनिक नगरेको बताएकी हुन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष पूरा भएको छ, तर पन्तको हत्या प्रकरणमा प्रहरीले अझै पर्दा उघार्न सकेको छैन। भीमदत्त नगरपालिका उल्टाखामकी 13 वर्षीय निर्मला पन्त 2075 साउन 10 गते साथीको घरबाट बेपत्ता भएकी थिइन्। भोलिपल्ट घरभन्दा 1 किलोमिटर टाढा उखुबारीमा उनको शव फेला परेको थियो। त्यसपछि निर्मलाको बलात्कारपछि हत्या भएको मेडिकल रिपोर्ट आएको थियो। सोही विषयमा सहकर्मी कमल साउदले नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईसँग कुराकानी गरेका छन्। पहिला हाम्रो त्यो घटनाको अनुसन्धान कन्टिन्यू छ, कर्म होइन, त्यसलाई लगातार गरिरहेको छौँ। यसमा मेरो चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोको नेतृत्वमा स्पेसलाइज युनिटले पनि गरि नै रहेको छ। अहिले चाहिँ कुनै किसिम नयाँ कुरा चाहिँ के छ सर? नयाँ कुरा भन्न मिल्ने कुरा, जनताहरूलाई भन्न मिल्ने त्यहाँ भन्ने कुरा अहिलेसम्म अब के प्रगति गर्यो त यो चाहिँ लगभग चाहिँ हाम्रो 74 को घटना हो, होइन, साउन चाहिँ 10 गते घटना बडा दुःखको घटना हो। नेपाल प्रहरीले यसमा चाहिँ कन्टिन्यू नै लागिरहेको छ। अहिलेसम्म हामीले लगभग के अरे लगभग होइन सम्मा 636 जना व्यक्तिहरूलाई हामीले इन्टरभ्यू निकाल गरेका छौँ, सोधपुछ गरेका छौँ र अहिलेसम्म 107 जनाको डिएनए टेस्ट पनि गरिरहेको छ नि। यो चाहिँ एउटै पनि एउटा घटनामा यति धेरै डिएनए टेस्ट गरेको यो चाहिँ पहिलो हो नेपाल प्रहरीले र अझै पनि हामीले 3 जना व्यक्तिको शङ्कित व्यक्तिहरूको डिएनएहरू चाहिँ गरिरहेका छौँ र हामीले हामीसँग भएको विभिन्न चाहिँ विधि प्रक्रियाहरू अनुसार अगाडि बढि नै रहेका छौँ। हामीलाई विश्वास छ हामी चाँडै नै अपराधीलाई कानुन कठघरामा ल्याउँछौँ। हाम्रो चाहिँ कहाँले चाहिँ गल्ती भयो सर? सुरुमा अनुसन्धान गर्दाखेरि चाहिँ हामी केही गल्ती गऱ्यौँ कि किन चाहिँ यति समय लाग्यो यो अनुसन्धान गर्न, किन चाहिँ यति जटिल भयो? यो हामीले अहिले ठ्याक्कै यो ठाउँमा गल्ती गरौँ भन्ने कुरा त तपाईँको चाहिँ नि दुईटा चाहिँ नि उच्च स्तरीय एउटा चाहिँ नि मानित वक्ताको पूर्व मानित वक्ताको चाहिँ नि नेतृत्वमा एउटा आयोग पनि बनेको हो र नेपाल प्रहरीको एआइजी साहबको नेतृत्वमा पनि एउटा चाहिँ छानबिन टोली बनेकै हो। त्यसले पनि केही कुराहरू हामीलाई चाहिँ देखाएको छ, प्रहरीको चाहिँ सर्टेन तपाईँको चाहिँ मानवीय त्रुटिहरू पनि औलाएको छ। तापनि चाहिँ त्यति मात्रै पनि हुँदैन, त्यति नै त्यो सर्टेन त्रुटिहरू इररहरूलाई हामीले चाहिँ गरेर त्यसलाई चाहिँ हटाएर त्यसलाई मेटाएर मेटिएर होइन फेरि पनि नदौडी किसिमले अन्य लिस्टहरूबाट पनि हामी चाहिँ अनुसन्धान बढाइरहेको छौँ कि। अब राजनीति पहुँच भएको मान्छे भएर चाहिँ प्रहरीले न सार्वजनिक गरे मात्रै हो, के अरे जसरी चाहिँ पत्ता लगाइसके भन्छन् कि होइन, त्यो असत्य हो होइन। प्रहरीले कुनै पनि तपाईँको भन्नुहोस् न, प्रहरीले त खानु बमोजिम गर्ने हो नि। प्रहरीले चाहिँ कसैले भन्नेमा राजनीति पहुँचको भन्ने आधार सबै यी हल्लाहरू हुन्, त्यस्तो चाहिँ होइन। अनि जसले तपाईँलाई भन्नुभयो त्यो उहाँ यो कुरा चाहिँ असत्य हो। प्रहरीलाई हेर्नुहोस् त, प्रहरीले कत्रा कत्रा अनुसन्धान गरेका छन्, प्रहरीले कत्रा कत्रा चाहिँ पदमा बसेको मान्छेलाई चाहिँ कानुनको दायरामा लिएको छ। कुनै पनि पदमा बसेको मान्छेले कुनै पनि अपराध गर्छ भने त अक्षम्य हुन्छ क्या झन्, उसलाई त कानुन दायरामा ल्याउँछ ल्याएकै छ नि। उनी थिए नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राई सहकर्मी कमल साउदसँग कुराकानी गर्दै। बलात्कारको आरोपमा बैतडीको मेलौली नगरपालिका एकका वडाध्यक्ष सरसिंह नेगीलाई कारागार चलान गरिएको छ। जिल्ला अदालत बैतडीका न्यायाधीश तिलक बहादुर कार्कीको एकल इजलासले नेगीलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। 28 वर्षीय महिलालाई गत 2078 चैत्र 15 गते बलात्कार गरेको आरोपमा वडाध्यक्ष नेगीसँगै सोही ठाउँका केशव सिंह नेगीलाई असार 14 गते पक्राउ गरिएको थियो। वडाध्यक्ष नेगीसँगै सोही ठाउँका केशव सिंह नेगीलाई पनि पूर्वपक्षका लागि कारागार चलान गरिएको बैतडीका प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिए। पीडित महिलाले दिएको उजुरीको आधारमा उनीहरू दुवैजनालाई पक्राउ गरिएको थियो।
धनगढीमा हुने श्रृङ्खलाबद्ध चोरीका घटनामा अझै कमी आएको छैन। उपमहानगरपालिकाभित्र पार्किङमा राखिएका गाडीका ब्याट्री समेत असुरक्षित भएका हुन्। धनगढीमा रातिको समयमा प्रहरी निगरानी कम हुने र ग्रामीण क्षेत्रमा अन्य निजी सुरक्षाकर्मी समेत नहुने भएकाले चोरी हुने गरेको स्थानीयको गुनासो छ। गत जेठमा धनगढीको शहीद गेट क्षेत्रका 5 पसलमा चोरी भएकोमा श्रावण 1 गते 3 गाडीका 4 ब्याट्री रातिको समयमा चोरी भएका थिए। शहीद गेट क्षेत्रका पसलहरूमा चोरी गर्ने पक्राउ गर्न असफल भएको कैलाली प्रहरीले श्रावण 1 गते राति ब्याट्री चोरीमा संलग्नहरूको समेत अझै मेसो पाउन सकेको छैन। सहकर्मी कमल साउदको रिपोर्ट। श्रावण 1 गते राति धनगढीमा 3 गाडीका 4 ब्याट्री चोरी भए। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारनगरमा पार्किङ गर्न राखिएका गाडीका ब्याट्री चोरी भएका हुन्। रिक्सामा सवार 2 गाडीका ब्याट्री चोरेर फरार भएका हुन्। ब्याट्री चोरीको भिडियो सिसिटिभी रेकर्डमा देखिएको छ। पीडितहरूले प्रहरीमा सिसिटिभीको भिडियो सहित निवेदन दिएका छन्। तर चोरी भएको 10 दिनसम्म पनि प्रहरीले घटनामा संलग्नलाई पक्राउ गर्न सकेको छैन। पीडित पदम राज भट्ट। एउटा हाम्रो मात्रै समस्या होइन, बजारमा चोरी हुँदाखेरि भोलि अरू पनि गाडीहरूको ब्याट्री निकालेर लैजान सक्छ। तर यो ठुलो नोक्सान हो। समय पनि 10:30 नै निकालेर लगिसकेका छ। हामीले निवेदन दिएका छौँ, यो राकेश भाइले निवेदन दिएका छ, उहाँले भन्नुभयो कि अब तपाईँ एउटै निवेदन आएछ, तपाईँ 3 पीडित हुनुहुन्छ, हामी इन्क्वायरी गर्छौँ खोज्छौँ भन्नुभएको छ। सक्रिय त अब उहाँले अब त्यति इन्ट्रेस्ट नदिया हो कि होइन, अब भनौँ न अब यस्तो भयो उस्तो भयो भनेर ठुलो ध्यानमा त आउनु भयो। पण्डित पदमराज भट्टको C1X636 नम्बरको ट्रकको 1 ब्याट्री, धनानन्द पाण्डेको सुदूरपश्चिम प्रदेश 12-35 नम्बरको ट्रकको 1 ब्याट्री र राजेश कठरियाको सुदूरपश्चिम प्रदेश 00X2201 नम्बरको ट्रकका 2 ब्याट्री चोरी भएका हुन्। झन्डै 80,000 मूल्य बराबरका गाडीका ब्याट्री चोरी भएको पीडितहरूको गुनासो छ। रातिको समयमा प्रहरीको निगरानी कम भएकाले चोरीका घटना धनगढीमा एकपछि अर्को बढ्दै गएको पीडितको गुनासो छ। अर्का पीडित धर्मानन्द पाण्डे। 2 मेन ट्रकको एउटा टिप्पो 4 टिप्पोमा 2 एक ब्याट्रीको मूल्य कम भन्दा कम 20,000। गत जेठ 26 गते राति धनगढी उपमहानगरपालिका वडा नम्बर 4 शहीद गेट नजिक 5 पसलमा चोरी भयो। चितराज भट्टले सञ्चालन गर्दै आएको होटलबाट 28,000 नगद सहित सामान, अनिल गुरुङले सञ्चालन गरेको स्टिकर पसलबाट 50,000, हिरा सिंह साउदले सञ्चालन गरेको रिलायन्स स्टिकरबाट 10,000 र अन्य पसलबाट सामान चोरी भएको थियो। चोरी भएको झन्डै 2 महिना हुँदैछ, तर चोरीमा संलग्नलाई पक्राउ गर्न प्रहरी अझै सफल हुन सकेको छैन। वडा प्रहरी कार्यालय धनगढीका प्रमुख प्रहरी निरीक्षक उपेन्द्र बम। सिसिटिभीहरू भएको ठाउँमा गएर के अरे त्यो अटोको उ गर्दाखेरि नम्बर पत्ता लागेन, राति चाहिँ लाइट टल्किएर त्यो उयो नै भएन, नम्बर चाहिँ पत्ता लागेको छैन, मान्छे चाहिँ लगाइरहेको छ। हामीले एउटा चाहिँ मान्छे माथि शङ्का चाहिँ गर्नुभएको छ, सोधपुछ गर्दाखेरि के हो भन्ने चाहिँ ठ्याक्कै गर्ने आधार केही पनि छैन, तर शङ्का घेरामा लिनुभएको रहेछ उहाँले। हामीले त्यसलाई सोधपुछ गर्दाखेरि त्यो दिन होइन भन्ने भएको छ सर, अरू चाहिँ गरिरहेको छौँ खोजिरहेको छौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडा क्षेत्रमा पनि चोरी हुँदै आएको छ। पानी तान्ने मोटर, फ्रिज लगायतका सामान चोरी हुँदै आएका हुन्। रातिको समयमा प्रहरी निगरानी गर्दै गएपछि चोरीका घटना वृद्धि हुँदै गएको नागरिकले गुनासो गरेका छन्। दिनेश खबरका लागि कमल साउद धनगढी। धनगढी उपमहानगरपालिकाको पेस्की बेरोजु दोब्बरले बढेको पाइएको छ। यसअघि आर्थिक पारदर्शिता कायम गर्न उपमहानगर नेतृत्व असफल देखिँदा पेस्की बाँकी बाफतको बेरोजु रकम दोब्बरले बढेको तथ्याङ्कले देखाएको छ। उपमहानगरबाट प्रमाण बिना भुक्तानी दिने प्रवृत्तिका कारण अध्यावधिक बेरोजु रकम 34,88,41,000 नागेको छ। बेरोजु रकमलाई शून्यमा झार्न उपमहानगरपालिकाले हालै मात्र 5 लेखा समिति गठन गरेको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगर धनगढीको पेस्की बेरोजु दोब्बरले बढेको छ। आर्थिक वर्ष 2076-77 कुल 6,00,000 पेस्की बेरोजु रहेकोमा आर्थिक वर्ष 2077-78 आइपुग्दा दोब्बर अर्थात् 11,94,000 पुगेको छ। आर्थिक वर्ष 2077-78 कुल बेरोजु 10,22,44,000 कायम भएकोमा 2079-80 अध्यावधिक सहितको बेरोजु रकम 34,88,41,000 पुगेको हो। बेरोजु घटाउनेतिर यसअघि भने उपमहानगरको ध्यान जान सकेको थिएन। चालु आर्थिक वर्षदेखि बेरोजु रकम घटाउन 5 लेखा समिति नै गठन गरिएको बताउँदै उपमहानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत रामलाल श्रेष्ठ। नगर सभाले हाम्रो 5 लेखा समिति गठन गरेको छ, त्यो लेखा समितिमा त्यो बेरोजु छलफल हुन्छ, प्रमाण पुगेकाहरू छन् भने होइन कुनै प्रमाणहरू जुटाएर त्यसलाई खर्च गर्ने लेखा समितिको सिफारिसमा नगर सभाले गर्छ। धनगढी उपमहानगरको बेरोजु आर्थिक वर्ष 2074-75
135,000 मात्र थियो भने पेस्की बेरुजु 44,87,000 थियो। बेरुजु रकम आर्थिक वर्ष 2075-76 मा भने बढेर 15,43,67,000 तथा पेस्की बेरुजु अहिलेसम्मकै बढी अर्थात 8,36,46,000 नागेको थियो। असुल गर्नुपर्ने प्रमाण कागजात पेश गर्नुपर्ने नियमित गर्नुपर्ने तथा पेस्की बाँकी गरेर उपमहानगरमा बेरुजु रकम बढ्दै गएको हो। बेरुजु रकम घटाउने विषयमा उपमहानगरले छलफल नै चलाउने तयारी समेत गरेको जनाएको छ। चालु आर्थिक वर्ष 79-80 बिर्जु नहुने गरेर आर्थिक कारोबार गर्न हाम्रो निर्देशन प्राप्त भएको छ। बिर्जु नहुने गरेर कुनै एक आर्थिक कारोबार नगर विगतको बिर्जुको सम्बन्धमा विकास समितिले अध्ययन गरेर विकास समितिले छलफल गरेर विकास समितिको सिफारिसमा नगरसभाले त्यसलाई स्वीकार गर्यो भने अनि त्यसलाई समितिमा मालिया परिषद आएर सम्पर्क गरी अब नियमित गर्नुपर्ने कुराहरू छन् भने चाहिँ प्रमाण राखेर नियमित गर्नुपर्ने कुराहरू सोधेर बुझेर विकास समितिले छलफल गरेर त्यसलाई टुङ्गो लगाइन्छ। प्रमाण बिना भुक्तानी दिने प्रवृत्तिका कारण उपमहानगरको बेरुजु हरेक वर्ष बढ्दै गएको छ। असुल गर्नुपर्ने र नियमित गर्नुपर्ने रकमतिर उपमहानगरको ध्यान जान सकेको थिएन। विधि र प्रक्रिया विपरीत गरिने भुक्तानीका कारण आर्थिक पारदर्शिताको सवालमा समेत उपमहानगर चुक्दै गएको सरोकारवाला बताउँछन्। यसअघि लेखा समिति नै विघटन गरेर बेरुजु घटाउने विषयमा कुनै काम नभएको बताउँदै पुनः उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रेष्ठ पहिला लेखा समिति थियो, लेखा समिति विघटन गराएछन् होइन, पछि लेखा समिति काम गरेन। अस्तिको नगरसभा पनि लेखा समिति गठन गरिसकेका छौँ। अब सम्पूर्ण बिर्जुको सभाबाट छलफल लेखा समितिमा हुन्छ, त्यो पर्चेको काम हामी अगाडि बढाउँछौँ। हाल उपमहानगरको नयाँ नेतृत्व मेयर गोपाल हमालको काँधमा छ। सुशासन र आर्थिक पारदर्शिता कायम गर्न र बेरुजु रकमलाई शून्यमा झार्न 5 सदस्यीय लेखा समिति नै गठन गरेर आवश्यक प्रक्रिया बल्ल आएर मात्र अघि बढेको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। धनगढी नगर विकास समितिको मातहतमा रहेको जमिन तत्कालीन पदाधिकारीकै मिलेमतमा बिक्री वितरण भएको खुलेको छ। नगर विकास समितिको अधिकार क्षेत्रभित्र पर्ने 197 बिघा जमिन व्यक्तिको नाममा दर्ता गरेर सार्वजनिक सम्पत्तिको दुरुपयोग भएको खुलेको हो। 2047 तत्कालीन नगर विकास समितिका पदाधिकारीले सो जमिन बिक्री गरेको देखिएको छ। वडा नम्बर 1-5 मात्र 734 बिघा सार्वजनिक जमिन बिक्री गरिएको छ। दोस्रो जनआन्दोलनपछि थप 197 बिघा नदी खोला तथा ताल वरपरको क्षेत्रफल समेत व्यक्तिको नाममा दर्ता गर्ने प्रक्रिया सुरु भएको देखिएको छ। थप सामग्री सहित सहकर्मी नारायण अवस्थी। दोस्रो जनआन्दोलन पछि 2063 भदौ 4 धनगढी नगर विकास समितिको अध्यक्षमा नृपबहादुर बड अध्यक्ष हुँदा सदस्यमा भने हिरा सिंह पातली, वासुदेव राणा, ठेकेन्द्र राज जोशी, सीता केसी, भोजराज जोशी, गणेश बहादुर खत्री, मदन कृष्ण चित्राकार, भोजेन्द्र कुमार छेत्री, विक्रम प्रसाद पाण्डेय, प्रहलाद धिताल, ओम प्रकाश पुन, रत्न बहादुर शाही, दान बहादुर बिक, मुरारी नेपाल, किशोर कुमार बम र सूर्य सुविदी थिए। समितिको सदस्य सचिव भने थम्बराज श्रेष्ठ थिए। धनगढी उपमहानगरपालिकाका निवर्तमान मेयर समेत रहेका बर्डको अध्यक्षतामा पहिलो बैठक नियुक्ति भएको 7 महिनापछि बसेको थियो। बैठक पूर्व नगर विकास समितिको नाममा 197 बिघा 16 कट्ठा 1.5 धुर क्षेत्रफल ल्याउन नगर विकास समिति सफल भयो। तर शहरी विकास तथा भवन निर्माण विभागबाट प्राप्त पत्रका आधारमा नगर विकास समितिका नाममा आएको सो जमिन वितरण गर्ने निर्णय भने बर्ड नेतृत्वकै नगर विकास समितिले गरेको खुलेको छ। 197 बिघा क्षेत्रफल नगर विकास समितिको मातहतमा ल्याएर 2064 वैशाख 20 भित्र राय सुझाव दिन समितिका सदस्य सचिवको संयोजकत्वमा मालपोत कार्यालय, नगरपालिका, नापी शाखा र 4 नम्बर नापी गोसराका प्रतिनिधिको उपसमिति नै गठन गरिएको थियो। जेठ 10 बटकै अध्यक्षतामा बसेको नगर विकास समितिको बैठकमा समितिलाई प्राप्त भएको जग्गाको मूल्य निर्धारण गरेर अर्को बैठकमा पेश गर्ने निर्णय भएको थियो। तर अर्को बैठक बस्न नपाउँदै बर्डलाई अध्यक्ष पदबाट हटाइएको थियो। धनगढी नगर विकास समितिले नेपाल सरकारबाट प्राप्त गरेको 197 बिघा 16 कट्ठा 1.5 धुर मध्ये अधिकांश क्षेत्रफल खोला किनार, नहर, कुलो र तालको रहेको देखिन्छ। तर नगर क्षेत्रमा रहेको जमिन नगरको विकासका लागि प्रयोग गर्न योजना बनाउनु पर्नेमा नगर विकास समितिमा रहेका पदाधिकारीले भने सार्वजनिक प्रयोगका लागि कुनै जमिन बाँकी नराखेर प्रभावशाली व्यक्तिलाई वितरण गर्ने काम 2063 सुरु भएको तथ्यहरूबाट खुलेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
र डडेलधुराको परशुराम नगरपालिकाले अनलाइन तालिममा खाजा तथा तालिम सामग्रीमा 55,000 बढी खर्च गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदनमा नगरपालिकाले रमेश बहादुर साउदको नाममा गएको पेस्की फर्सेटमा यस्तो खर्च राखेको विवरण उल्लेख गरेको छ। सुदूरपश्चिम प्रदेशको आर्थिक कार्यविधि नियमावली 2076 को नियम 37(3) बमोजिम सरकारी रकम भुक्तानी गर्दा बिल भरपाई सहित अन्य प्रमाण राख्नुपर्ने व्यवस्था छ, तर साउदले अनलाइन तालिममा फ्लेक्स ब्यानर, डायरी र कलम, पेन ड्राइभ तथा खाजा र खाना खुवाएको बिल नगरपालिकामा पेश गरेको पाइएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। साउदले अनलाइन तालिममा 1,500 को फ्लेक्स ब्यानर, 8,835 को डायरी र कलम, 12,000 को पेन ड्राइभ र 46,845 को खाना खाजा गरी 69,200 रकम खर्च गरेको भन्दै नगरपालिकाले सोही अनुसारको भुक्तानी गरेको छ। उक्त भुक्तानी नियम विपरीत भएको भन्दै असुल उप गर्नुपर्ने महालेखा परीक्षकको कार्यालयले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको 4 वर्ष पूरा। बलात्कारपछि हत्या गर्ने व्यक्ति पत्ता लगाउन नेपाल प्रहरी असफल। नयाँ कोणबाट अनुसन्धान हुँदै धनगढीमा पार्किङ गर्न राखिएका गाडीका ब्याट्री समेत असुरक्षित। चोरीमा संलग्न पक्राउ गर्न कैलाली प्रहरी असफल। रातिको समयमा प्रहरी निगरानी घट्दै गएको नगरवासीको गुनासो। धनगढी उपमहानगरपालिकाको पेस्की बेरुजु दोब्बरले बढ्यो। प्रमाण बिना भुक्तानी दिने प्रवृत्ति। धनगढीमा उच्च बेरुजु घटाउ र 5 सदस्यीय लेखा समिति गठन। र धनगढी नगर विकास समितिको जमिन पदाधिकारीकै मिलेमतोमा बिक्री भएको खुलासा। दोस्रो जनआन्दोलनपछि 197 बिघा जमिन व्यक्तिको नाममा दर्ता। अवस्था दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको। बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।